गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। सीतानाथसमारम्भां रामानन्दार्य मध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नमो गुरुभ्यो गुरुपादुकेभ्यो नमो परेभ्यो परपादुकेभ्यो आचार्य सिद्धेश्वर पादुकेभ्यो नमोस्तु लक्ष्मीपतिपादुकेभ्यो। नीलाम्बुजश्यामलकोमलाङ्गं सीतासमारोपितवामभागं पाणौ महाचायकचारुचापं नमामि रामं रघुवंशनाथम्। भगवत भक्त सज्जनहरू, स्वागत छ दिव्यपुरी टिभीमा यहाँहरूलाई। आज हामी 18 पुराणका 54 कथा श्रवण गराउने क्रममा ब्रह्म महापुराणको तेस्रो अध्यायको कथा श्रवण गराउँदैछौँ। यसमा देव दानव उत्पत्तिको वर्णन गरिएको छ। देवता अघि हामीले सृष्टिको वर्णन सुन्यौँ, स्वयम्भू मनुको वर्णन सुन्यौँ। अब देवता र दानवको वर्णन उत्पत्ति कसरी भएको छ त्यो पनि हामीले थाहा पाउनुपर्छ भक्तहरू। मुनिगण भन्नुहुन्छ तिनी 88,000 ऋषिहरूका साथमा बस्नुभएका सुत नामक पौराणीलाई ऋषिहरूले प्रश्न गरेपछि मुनि भन्नुहुन्छ, हे आचार्य लोमहर्षण, हामीलाई देवता दानव यक्ष नाग आदि उत्पत्तिको कथा विस्तारपूर्वक सुनाउने कृपा गर्नुहोस्। लोमहर्षण भन्नुहुन्छ, हे विप्रगण, ब्रह्माजीद्वारा सृष्टिको आदेश पाएर प्रजापति दक्षले प्रारम्भमा मानसिक सृष्टि गर्नुभयो। तत्पश्चात सृष्टिक्रम नबढेपछि मैथुन धर्मद्वारा सृष्टि गर्न सुरु गर्नुभयो। समैथुनेन धर्मेण सुशिक्षुर्विविधा प्रजा अक्षिणीमा बहत पत्नीम वीरणास्य प्रजापति। वीरण प्रजापति की कन्या अक्षिणीसँग विवाह गरी मैथुन धर्मद्वारा दक्ष प्रजापतिले 5,000 पुत्र दिनुभयो, जसलाई नारदजीले नाश गरिदिनुभयो। नारदजी प्रजापति दक्षको त्रासको भयले कश्यपका पुत्र भएर जन्म लिनुभयो। आफ्ना पुत्रहरू नाश भएको देखेर पराक्रमी दक्ष प्रजापति नारदको नाश गर्न तत्पर हुनुभयो। परन्तु कश्यपजीले नारदको रक्षा हेतु ब्रह्मर्षिहरूलाई अघि लगाएर याचना गरी वचन दिनुभयो कि तपाईकी कन्याद्वारा मेरो पुत्र नारद उत्पन्न हुनेछ। मुनिगण भन्नुहुन्छ, आर्य सुतजी, महर्षि नारदजीले दक्षका पुत्रहरूको कसरी नाश गर्नुभयो त्यो हामीलाई विस्तारपूर्वक सुनाउनुहोस्। लोमहर्षण भन्नुहुन्छ, प्रजाहरू बढाउन इच्छा राख्ने दक्षका महाबली ऐश्वर्य आदि नाम गरिएका 10,000 पुत्र नारदजीका पासमा आए। तत्पश्चात नारदजी ती हयस्वहरूलाई भन्नुहुन्छ, बालिसा व्रतयूयं वै नास्या जानित वै भुव प्रमाणम सुष्टुकामा वै प्रजा प्राचे तसात मज। हे दक्ष पुत्र हो, तिमीहरू बडो मूर्ख रहेछौ। प्रजाको सृष्टि गर्न चाहन्छौ तर यस पृथ्वीको प्रमाण उपर मध्य र निचोलाई जान्दैनौ। त्यो भने कसरी प्रजाहरूको सृष्टि गर्छौ? नारदजीका यस्ता वचन सुनि उनीहरू विभिन्न दिशातिर लागे, जसरी नदीहरू समुद्रमा गएपछि फर्कँदैनन् त्यसरी नै आजसम्म ती दक्ष पुत्रहरू फर्किएनन्। नारदजीले पुनः प्रश्न गर्नुभयो र ती सबलाश्वहरू पृथ्वीको प्रमाण मानेर मात्र प्रजा सृष्टि गर्ने भनी विभिन्न दिशातिर लागे। पूर्ववती पनि आजसम्म आइपुगेनन्। पुनः दक्ष प्रजापतिले 60 कन्यालाई जन्म दिनुभयो, जसमा ददौ सदस धर्माय कश्यपाय त्रयोदश सप्तविंशति सुमाय चतस्रोरिष्टनेमिने विचैव बहुपुत्राय चैवाङ्गी रससे तथा द्वे कृशास्वाय विदुषे तासां नामानि मे शृणु। अरुन्धती, वसु, यमी, लम्बा, भानु, मरुत्वती, संकल्पा, मुहुता र विश्वाई 10 कन्या धर्मलाई दिए। उनीहरूका सन्तान विश्वका विश्वदेव, आद्यतका साध्वा, मरुत्विका मरुत्वान, वसुका वसु, भानुका भानु, मुहूर्तका मुहूर्त, लम्बाका घोष, यामिनीकी नागविधि र पृथ्वीका सबै विषय अरुन्धतीद्वारा उत्पन्न भए। संकल्पद्वारा सम्पूर्ण संकल्पहरू उत्पन्न भए, जो 27 कन्या चन्द्रमालाई दिएका थिए। ती सबै नक्षत्रहरूमा गनिए। जो दोस्रो ख्याति प्राप्त तथा ज्योतिको अगाडि चल्नेवाला देव हुन्, उनीहरू 8 वसु कहलिए। उनीहरूमा
आँप, ध्रुव, सोम, धव, अनिल, अनल, प्रत्युष र प्रभासका नामले प्रसिद्ध भए। आपका वायुचण्ड आदि 4 पुत्र भए। ध्रुवका लोक सहस्रकाल काल भए। सोमका भगवान वर्चस भए। ध्रुवका द्रविण र हुचन्य 2 पुत्र भए। मनोहरका शिशिर प्राण रमण भए। अनिलका मनोजव अभिज्ञात भए। अग्निका कुमार भए, जसका शाङ्क विशाङ्क नामक पुत्र बाहेक पीठद्वारा नैगमेय नामक पुत्र भए। कृतिकाका कार्तिकीय, प्रत्युकाका देवऋषि, देवलका क्षमावान मनीषी पुत्र भए। ऋषिहरूमा श्रेष्ठ ब्रह्मादि योगी सिद्धि र आसक्ति रहित बृहस्पतिकी बहिनी सम्पूर्ण संसारमा विचरण गर्न लागिन्। उनी प्रभास नामक 8औं वसुकी पत्नी भइन्, जसद्वारा प्रजापति विश्वकर्माको उत्पत्ति भयो, जो देवशिल्पी थिए। ब्रह्मदेवका प्रसादले सुरभि, कश्यप, अजयकपाद, अहिर्भुञ्ज, त्वष्टा, शक्तिशाली रुद्र, हर, बहुरूप, त्र्यम्बक, अपराजित, वृषाकपि, शम्भु, कपर्दी, रैवत, मृगव्याध, सर्व, कपाली नामक गरेका 11 रुद्र पुरुषका रूपमा प्रकट भए। मुनिवृन्द, यसरी 13 पत्नीका नाम तथा तिनका सन्तानका बारेमा भन्नुहोस्। तिथिद्वारा विष्णु, इन्द्र, अर्यमा, धाता, त्वष्टा, पुष्पा, विश्वसन, सविता, मित्र, वरुण, अंश र भग गरी 12 आदित्य जन्म भयो। सोमका 27 पत्नीद्वारा अत्यन्त तेजस्वी 27 सन्तान उत्पन्न भए। दितिद्वारा दैत्यहरूको उत्पन्न भयो, जसमा 2 शक्तिशाली हिरण्यकशिपु र हिरण्याक्ष पुत्र भएर एक कन्या सिमिका भइन्, जो प्रकृतिलाई दिए, जसद्वारा महाबली शरीकेय राहु नामले प्रसिद्ध भए। हिरण्यकशिपुका 4 ब्रह्म तेजस्वी पुत्र हल्लाद, अनुलाद र प्रहलाद सल्लाद भए। द्वादशका इन्द्र, इन्द्रका शिव काल भए। प्रहलादका विरोचन, विरोचनका बलि र बलिका बाण धृतराष्ट्र आदि गरिएका 100 पुत्र भए, जसमा ज्येष्ठ बाण अत्यन्त बलवान शिवप्रिय थिए। हिरण्याक्षका गर्भ शकुनी, भूतसन्ताप, ब्रह्मनाभ, विक्रान्त र कलानाभ नामका अत्यन्त बलवान र विद्वान पुत्रहरू भए। धनुका अत्यन्त पराक्रमी तपस्वी ब्रह्म शक्तिशाली 100 पुत्र भए, जसमा विमुदा, शङ्कुकर्ण, शक्तिशाली, हैशिरा, अयोमुखा, साम्ब, कपिल, बापन, मरिचि, माधवान, इल्बव, शम्भु, विशोक्षण, केतु, केतुवीर, शतद्भ, इन्द्रजित, सर्वजित, बद्रनाभ, एकचक्र, ब्रह्मबाहु, ब्रह्मबलवान, तारक, वैश्वानर, पुलोमा, विद्राण, ब्रह्मशिरा, स्वयं वृषपर्वा र शक्तिशाली विप्रचिति मुख्य भए। प्रचितिका अनेक सन्तान भए, जसलाई गन्ती गर्न सकिँदैन। स्वयम्भु मुनिकी कन्या प्रभा, पुलोमाकी शची, वृषपर्वाकी हैशिरा र शर्मिष्ठा, वैश्वानरकी पुलोमा र कालिका 2 कन्या भए, जो मरिचिलाई विवाह गरेकी, जसद्वारा 60,000 दानव पुत्र उत्पन्न भए। पुनः ब्रह्मन तपस्वी मरिचिले 1400 हिरण्य पुरवासीको उत्पन्न गर्नुभयो, जसमा ब्रह्मबलवान पालोइपुमा कालकेय नामद्वारा विख्यात भए। ब्रह्माजीका कृपाद्वारा सो अवध्य भए पनि अर्जुनद्वारा मारिए। दैत्य र दानवको संयोगबाट विप्रचिति र सिमिकाका 13 पराक्रमी पुत्र भए, जो सहीके नामले प्रसिद्ध भए। तिनीहरू पनि देवताद्वारा अवध्य थिए, तर अर्जुनद्वारा मारिए। ताम्रका भाग्यशालिनी कन्याहरूमा 6 वटा कन्याहरू भए। क्रौची, सेयनी च साभान्सी च सुग्रीवी सुचिगृधिका, क्रौची तु जय नामासौ पुलुक प्रत्यलुकका। सेनी सेनास तथा भासी भाषण गृध्राम च गृद्धपि, सुचि रौदकान पक्षी गणान सुग्रीवी तु दिव्योत्तम। क्रौचीद्वारा उल्लु पक्षीहरू, प्रत्यालोक योनिका बाज, भाषिका भाष ग्रन्थका गिद्ध, सूचीले जलपक्षी र सुग्रीवले घोडा, ऊँट आदिलाई जन्म दिए। सृष्टिको क्रम यस्तो छ भक्तहरू। घोडा, ऊँट, हात्तीहरू पनि यसरी जन्मेका छन्। विनताका गरुड अरुण भए। सुरसाका अत्यन्त तेजस्वी आकाशचरीहरू आकाशमा उड्ने भए। मनस्विनी र अनेक फणावाला सर्प जन्म भए। कद्रुकाका ब्रह्मण शक्तिशाली अनेक शिरवाला नागहरू जन्म भए। शेषनाग, वासुकी नाग, तक्षक नाग प्रधान छन्। अन्य ऐरावत आदि नाम गरिएका अनेक क्रूर नागहरू भए, जसको सङ्ख्या 14,000 थिए। सुरभिले गाई र भैँसीको जन्म दिइन्। जराले वृक्षहरूको जन्म दिइन्। लता र तृणहरू जातिलाई जन्म दिइन्। खसाले यक्ष र राक्षस एवं मुनिले अप्सराहरूलाई जन्म दिए। अरिष्टाले ब्रह्मण तेजस्वी गन्धर्वहरूको उत्पत्ति गरिन्। यी स्थावर जङ्गम कश्यपजीका वंश हुन्। कश्यप गोत्रका भरे छन् यिनीहरू पनि, स्थावर जङ्गमहरू पनि, जुन 100 करोड पुत्र पौत्रहरूले भरिएका छन्। हे द्विजवृन्द, म वैवस्वत मन्वन्तरमा ब्रह्माजीको प्रजा सृष्टिको बारेमा सुनाउँछु। जुन मानस ब्रह्मण उभय प्रजा सर्गयो त्यते पूर्वयत समुत्पन्नन् ब्रह्मर्षिन् सप्तमानसन्। यसरी
इन्द्रम पुत्रोनि अन्ताते गर्भं वै सरदां सतां यदि धारसे सौत तत्परा व्रतमा स्थिता। यदि तिमी पवित्रतापूर्वक 100 वर्षसम्म गर्भधारण गर्छौ भने तिम्रो इन्द्रहन्ता पुत्र जन्मनेछ। यदि नियम पालन नगरे इन्द्र बन्धु हुनेछ। यति भनी आफ्नो तेज दितिका गर्भमा स्थापना गरी काश्यपजी तपस्थलीमा लीन हुनुभयो। भागवतमा पनि आउँछ भक्तहरू यो कथा। यता इन्द्र दितिको गर्भमा प्रवेश गरी गर्भनाश गर्ने अवसर हेरिरहेका थिए। 100 वर्ष बितेपछि एक दिन दिति शौच रहित भएर शैयामा गइन्। दिशा पिसाब लागिरहेछ भने पनि शैयामा जानु हुँदैन। हात गोडा नधोइकन पनि शैयामा जानु, हात गोडा नधोएर चिसै गोडा पनि जानु हुँदैन। अनि उनी चाहिँ शौच आचार रहित भएर गएर त्यहाँ सुतिन्। तिनले नित्य व्रत पालना गरेका थिइन्। उनको व्रत टुट्यो। त्यही कुरो थाहा पाएर त्यही अवसर पाएर इन्द्र दितिका गर्भमा गएर गर्भस्थ शिशुलाई 7 टुक्रा गरिदिए। पीडाले गर्भस्थ शिशु रुन लाग्यो। पुनः प्रत्येक टुक्रालाई 7 गरेर भाग लगाए। 7 7 49 वायु भन्छौँ हामी। वायु तिनी हुन्। इन्द्रले छेदन गरिदिएका गर्भ दितिका गर्भबाट निस्केका तिनी कालान्तरमा जन्म लिएर 49 मरुदगण इन्द्रका सहयोग भए। जो व्यक्ति यस प्राणी सृष्टिलाई उत्तम प्रकारले जान्दछ त्यसको फेरि जन्म हुने छैन। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवीति। थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।